नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुको प्रस्तुति लिएर आउने गर्छौं। आजको कार्यक्रममा हामी भूकम्प पीडित व्यक्तिहरूको पुनर्स्थापनासँग जोडिएको सवाललाई उठान गर्दैछौं। दर्शकवृन्द, जति समय लम्बिँदै जान्छ त्यति नै भूकम्प पीडित व्यक्तिहरूको पीडा पनि तन्किँदै गएको छ। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत पुनर्निर्माणको कार्यलाई तीव्रता दिनका लागि आफ्नो गृह कार्य अगाडि बढाइरहेको छ, तर उसले गरेको तयारीको प्रत्यक्ष लाभ भूकम्प पीडित व्यक्तिसम्म पुगिसकेको छैन। यद्यपि केही राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लगायतका विभिन्न क्षेत्रबाट स्थानीय सम्बन्धित सरकारी निकायसँग समन्वय गरेर भूकम्प पीडित व्यक्तिहरूलाई सानो तिनो स्तरमा भए पनि पुनर्निर्माण लगायतका अन्य सहायता गर्ने क्रम अघि बढेको छ। पक्का हो, जब विकास निर्माणको कार्य अगाडि बढ्दै जान्छ तब जनसरोकारको सवाल पनि त्यतिकै मात्रामा बढ्दै जान्छ। यस्तै सम्बन्धीको सवाललाई आजको रूपान्तरण कार्यक्रममा उठान गर्दैछौँ। त्यो सवाल हो काठमाडौँ जिल्लाको उत्तर पूर्वमा रहेको शङ्खरापुर नगरपालिकाभित्रको। त्यसै सम्बन्धीको स्थलगत सामग्री आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। काठमाडौँ उपत्यकाभित्र धेरै प्रभावित भएका क्षेत्रमध्ये शङ्खरापुर नगरपालिका क्षेत्रभित्र पर्ने विभिन्न बस्तीहरू पनि पर्दछन्। अति प्रभावित भएका ठाउँहरूमा पुनर्निर्माण र पुनर्स्थापनाका कार्यहरू अगाडि बढिरहँदा त्यहाँ केही गलत र भ्रमपूर्ण सूचनाहरूको कारणले गर्दाखेरि स्थानीय समुदायको बीचमा नै एक किसिमको द्वन्द्व र अविश्वास सृजना हुने अवस्था पनि आयो। वास्तवमा त्यो अविश्वास र भ्रम केले गर्दा सृजना भयो त? आजको कार्यक्रममा हामी यसै सम्बन्धीको सेरोफेरोलाई उठान गर्दैछौँ। त्यस सम्बन्धी अध्ययन गर्न एक संसदीय उपसमिति त्यो स्थानमा पुगेको छ र त्यो उपसमितिले स्थानीय समुदायसँग प्रत्यक्ष कुराकानी गरेर त्यहाँको वस्तुस्थिति पत्ता लगाउने प्रयास गरेको छ। सबैभन्दा पहिले हामी आजको कार्यक्रमको उठान गर्छौँ यो रिपोर्टबाट। विनाशकारी विपद लगत्तै उद्धार र राहत कार्य पहिलो प्राथमिकता हो, तर राहत र उद्धारसँगै विपदपछिको पुनर्निर्माण र पुनर्स्थापनाले पनि प्राथमिकता पाउनुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा भएका ठूला ठूला विपदका घटनापछि भएका अभ्यास र मान्यताले पनि यही कुरालाई देखाएको छ। तर नेपालमा गत वैशाख 12 गते र त्यसपछिको शक्तिशाली भूकम्पको कम्पनले पुर्याएको क्षति लगत्तै राहत र उद्धारमा जुन सक्रियता र तत्परता देखियो त्यो पुनर्निर्माण र पुनर्स्थापनाको कार्यमा भने हुन सकेन। यो क्रम लम्बिँदै जाँदा असन्तुष्टिका आवाजहरूलाई पनि बढाएको छ। खास गरी भूकम्पपछि राजनैतिक दलको खिचातानी र भागबण्डाले तत्काल पुनर्निर्माण प्राधिकरण गठन हुन सकेन। पुनर्निर्माण प्राधिकरण गठन हुन नसक्दा पुनर्निर्माण र पुनर्स्थापनाका कार्य अघि बढ्न सकेनन्। यद्यपि ढिला गरी गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यति बेला आफ्नो कामको सुरुवात गर्ने तर्खरमा छ। यसलाई सकारात्मक मान्नुपर्छ। पुनर्निर्माण प्राधिकरणले काम सुरु गरेसँगै विभिन्न राजनैतिक संयन्त्रले पनि भूकम्प प्रभावितका क्षेत्रमा भइरहेका कार्यप्रति आफ्ना चासो र गतिविधिलाई बढाएका छन्। जिम्मेवार राजनैतिक संयन्त्रका यस खाले गतिविधिले पक्कै पनि पारदर्शिता र जवाफदेहितालाई सम्बोधन गर्न सघाउ पुग्ने अपेक्षामा बल थपेको छ, जसको एउटा उदाहरण हो काठमाडौँ जिल्ला स्थित शङ्खरापुर नगरपालिकामा भूकम्प प्रभावित क्षेत्रको वस्तुस्थितिबारे अनुगमनका लागि पुगेको व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको यो उपसमिति। 5 सदस्यीय यो टोलीले भूकम्प प्रभावितको अवस्था र आवश्यकता लगायतका बारेमा अनुगमन गरी सत्य तथ्य पत्ता लगाउन यहाँका समुदायसँग छलफल गरेको छ। दर्शकवृन्द,
जनप्रतिनिधि भनेका अन्तत्वगत जनतासँग प्रत्यक्ष सरोकार राख्ने र दुःख सुखमा साथ दिने, गाली खाने, ताली खाने सबै किसिमका प्रतिनिधि हुन्। त्यसैले समुदायमा यदि कुनै पनि यस्ता सार्वजनिक हितका विषयवस्तुमा कुनै प्रश्न उठ्छ वा चासो राखिन्छ भने त्यहाँ जनप्रतिनिधिको उपस्थिति महत्त्वपूर्ण हुन्छ र त्यो जनप्रतिनिधिको उपस्थितिले वस्तुस्थितिको वास्तविकता पत्ता लगाउन सहयोग पनि गर्छ। शङ्खरापुर नगरपालिकाभित्र भएका यस्तै केही भ्रमपूर्ण कुराहरू जुन हामीले अघि पृष्ठभूमिमा पनि यहाँ समक्ष प्रस्तुत गर्यौँ, त्यसै सम्बन्धी स्थानीय समुदायसँग छलफल गर्न गएको एक संसदीय समितिले स्थानीय समुदायसँग गरेको कुराकानी मार्फत अबको बाँकी प्रसङ्ग जोड्छौँ। लागौँ यो प्रसङ्गतर्फ। विशेष अनुरोध गर्छु यो टोलीको संयोजकको नाताले पनि तपाईँले स्पष्ट कुरा राखिदिनु होला कि राज्य तपाईँहरूको सामुन्ने आएको छ बुझ्नको लागि। एउटा कसले चाहिँ उजुरो हाल्यो भन्ने आधारमा नेपालकै संसदीय समितिकै फेरि उपसमिति बनाएर निरीक्षण गर्नुपर्ने अवस्था भनेको कति विडम्बना छ भयो, त्यो एउटा प्रश्न मेरो। अनि जो संस्थाले राखे, जो व्यक्तिले त्यो चाहिँ उजुरी राखे त्यसको विरुद्धमा छानबिन गर्नुपर्ने नपर्ने, ऊ कारबाहीको भागीदार हुने कि नहुने, त्यो कुरा म संसदीय समितिलाई म सोध्न चाहन्छु, समाज कल्याण प्रसादलाई सोध्न चाहन्छु। किन भन्दाखेरि हामीलाई एलडब्ल्युएफले जति पनि कामहरू गर्दाखेरि यहाँ विपद व्यवस्थापन समिति बनेको छ। विपद व्यवस्थापन समिति भन्दा बाहेक काम गरेकै छैन। जति पनि कामहरू गर्छ पाठ यति पैसा तपाईँहरूको यति पैसा यो कामको लागि, खानेपानीको लागि यति, सरसफाइको लागि यति, कृषि तालिमको लागि यति, दर्कर्मी तालिमको लागि यति भने सुरुवात नै पुरै पैसाहरू पारदर्शी देखाएर अनि दुवै पछिको एग्रिमेन्ट गराएर मात्रै काम गर्ने सुरु गरेछ। अनि त्यस्तो ठाउँमा कसरी हिँडामिरा भयो अरे, कसरी काम चाहिँ भएन भन्ने कुराहरू कसरी प्रश्न उब्जिरहेछ, ती कुराहरू तपाईँहरूले खोज्नुपर्ने कि नपर्ने। त्यसले गर्दा यहाँ चाहिँ कुनै पनि किसिमका त्यस्तो हिँडामिरा भएको छैन। र मलाई जहाँसम्म लाग्छ, म शङ्खरापुर नगरपालिकाको सर्वसहित सदस्य पनि, म नाङ्लेबारी पनि नजिकबाट हेरिरहेको छु। नाङ्लेबारी पनि त्यस्तो हिँडामिरा पटक्कै भएको छैन। उहाँहरूले गर्नुभएको छ सहयोग। पहिला आउनुभयो, अलिअलि खाद्य पोकाहरू दिनुभयो, पछि पातला ओर्नी ओछ्याउनीहरू दिनुभयो, साना साना भाँडाहरू दिनुभयो होइन। तर यहाँ पुनर्निर्माणको चाहिँ काम केही पनि भएको छैन। बनाउने चाहिँ कति हो भन्ने कुरा चाहिँ त्यो हामी अस्पष्ट छौँ। अब यहाँहरूबाट चाहिँ त्यो चाहन्छौँ हामी। समूहमा चाहिँ कस्तो मान्छेहरूलाई सबभन्दा पिछडिएको छ, कसले आर्थिक अवस्था सबभन्दा कमजोर छ भनेर चाहिँ हामीले त्यसलाई मूल्याङ्कन गरेर चाहिँ त्यो पैसाहरू वितरण गरेर उहाँहरूले काम दिइरहेका छन्। मिडियाहरूमा आइरहेको छ नाङ्ले भाडामा के कस्तो भइरहेछ भन्ने कुराहरू पनि आइरहेको छ। तर जहाँसम्म लाग्छ हाम्रो यो वडामा चाहिँ मलाई लाग्छ अति नै राम्रो, यो संस्थाले अति नै राम्रो गरिरहेको छ। असोजको 1 गते त के आउँछ पत्रिकामा भन्दा नवजनता पत्रिकाले लुर्थन फेडरेसनले डलर भित्र्याएको भित्र्याइ पुण्य प्रसाद दङ्गाल कोदो रोपेको रोपाइ। अनि फेरि यसको निराकरण गर्नु पऱ्यो, खोज्नु पऱ्यो। मैले अब पुण्य प्रसादले पैसा नखाइकन फोटो दिएको छैन भन्ने यो एउटा कुरा छ। मेरो अर्थक विरोध केही पनि छैन। अब उहाँहरूले जे जति बाँड्नु भएको छ नि असाध्यै राम्रो बाँड्नुभयो। एउटा बाँडेको कुराको अस्ति गल्ती गर्नुभएको छ कि 2 चोटि बाँडेकोमा राम्रो थियो, त्यो राम्रो कुरालाई राम्रो भन्छु। यो मुद्दा भनिएको छ, मैले त मुद्दा होइन, यो के हो त, यो हो कि होइन भन्ने इन्साफ खोज्या हो। यो मुद्दा न मैले मुद्दा हाले आउनु न साथीहरूले मुद्दा हाले आउनु। मेरो निर्णय अनुमति नलिकन मेरो फोटो लगेकोमा मेरो आपत्ति छ। हामीले खानेपानीको व्यवस्थापन, शौचालयको व्यवस्थापन, विभिन्न किसिमका सिपमूलक कार्यक्रम, यो साइकोसोसियोसँग रिलेटेड कामहरू, हाइजिन प्रमोसनका कामहरू गऱ्यौँ। घरको लागि चाहिँ 206 घरलाई 4 करोड 12 लाख। 206 भनेपछि यी दुईटैलाई 206 घरलाई 4 करोड 12 लाख, 2 लाखको दरले 2 लाखको दर। हजुर, लुथरनबाट हामीलाई म्याटहरू, त्यो खाना पकाउने उहरू सबै दिनु भइरहेको थियो। त्यतिखेर बाल्टिनीहरू सबै दिएको थियो। अनि दिएको कुरा त हामीले दिया भन्यौँ, भएको कुरा बतायौँ। अनि उहाँ होइन यो रोशनी परिवारको त घर बनाइदियो भनेर यहाँ लेखिया छ भनेर उहाँहरू 2 जना आउनु भइरहेको थियो। कसले भनेको त्यो कुरो थाहा थियो? कसले त्यो घर बनाइदिएको छ भनेर त रिपोर्ट दिने आले को के थाहा छ? बाख्रा पालिरहेको छु मैले, अस्ति 15,000 नि पाएँ। मलाई 2-4 कल फोन आएको थियो क्या। फोन आएर तपाईँको नाङ्ले बारेमा भ्रष्टाचार भइसक्यो, तपाईँ अगुवा कार्यकर्ता भएर सारा लुथनले यो गरिसक्यो ऊ गरिसक्यो, तपाईँहरू केही वास्तै गर्नुहुन्न भने। अनि कहाँ के भएछ बाबु भनेर सोधेँ मैले पत्रकारलाई उल्टो, कहाँ के भएछ, आऊ त म कहाँ आऊ त भने। त्यति भन्दा साथ फट्ट फोन राखिदिनु भयो उहाँले। अब त्यो म नम्बर पनि दिन्थेँ तपाईँहरूलाई। अनि पुनः फेरि एकचोटि फेरि फोन आयो र अब आइन लुथनको बारेमा
तपाईँ विभिन्न ठाउँ छ, त्यो ठाउँमा जानुहोस्, यहाँको जनतालाई भड्काउने काम तपाईँले गर्नुभयो र मैले तपाईँ यो पत्रकार हो भन्ने थाहा पाएँ भने इन्द्रायणीको थानमा लिएर गएर रुखमा पाता कसेर राखिदिन्छु भयो भनेपछि त्यो बेलादेखि मलाई चाहिँ फोन आएन। के हो त सत्य तथ्य कुरा हामीले त थाहा पाउनु पर्यो। सुसज्जित हुनेका लागि चाहिँ सञ्चार मिडियाले त राम्रै कुरो गर्ला भन्ठाने थिएँ मैले। यसो हेर्दा घर बनाएको छैन अनि यति पैसा लिएर आएको छ भने त हामीले त थाहा छैन। म त त्यो पढाइ लेखेको मान्छे होइन, म जान्दिनँ त अङ्ग्रेजी के तपाईँले त हेर्नुहोस् पनि भनेको थिएँ साथीहरूले। हाम्रो यहाँ चाहिँ लुथरन फेडरेसनलाई धन्यवाद किन दिएको भन्दा जुन बेला यहाँ आपत पर्यो चाहिँ यो दैविक प्रकोप वैशाख 12 गते भूकम्प गयो, त्योभन्दा पछाडि लगत्तै सहयोग गर्न आउने संस्था। त्यसो भएको हुनाले कुनै पनि संस्थाले यहाँ पठाउँदाखेरि मलाई के विश्वास लाग्छ भने अन्यत्र ठाउँका मान्छेले मुठी दान गरेर एक मुठी उठाएर 100 रुपियाँ पैसा उठाएर त्यो संलग्नता गरेर दुःख पाएको ठाउँमा चाहिँ लिएर गएर देऊ भनेर दिएको होला। त्यो पैसा लिएर खायो भने मलाई चाहिँ विश्वास छैन। यदि विश्वास त्यही किसिमले खाएको र बदमासी नै गरेको भए कानुनी दायरा छ, राज्यको संयन्त्र छ, त्यसो भएको हुनाले त्यसमा विवाद गर्न जरुरत छैन। खातामा पैसा जम्मा भइसक्यो, यो राज्यले नै स्वीकृति नदिएर नै हामीले लिन नपाएको, अब त्यो राज्यको मापदण्डभित्र नै रहेर काम गर्नुपर्ने हुनाले हामी रोकिएर बसेका छौँ। नत्र भने हाम्रो काम अहिले नै सुरु गर्न सक्ने स्थिति थियो। र त्योभन्दा अन्यथा कुरा भनेको अब यस्तै अब अरू बाँकी कुराहरूमा उहाँहरूले भन्नुभएको छ सके हामी अझै पनि केही मात्रामा सहयोग गर्छौँ, नसके योभन्दा बढी आशा नगरौँ। ल तपाईँहरूको लागि उहाँहरूले एउटा पक्का के भनिसक्नु भएको छ भने हामीले बनाउने भनेको सार्विक नाङ्ले बारे 6 को 120 घर हो, त्योभन्दा बढी अरू कोही पनि होइन है भनेर चाहिँ पहिला पनि भनिसक्नु भएको। त्यो ल्याएको रात एकवटा हामीले के 5 वटा मागेका थियौँ, यो संस्थासित ब्ल्याङ्केट थिएनौँ, नभई हो भने पनि थिएनौँ। किन ल्यायो र काहीँ 2टा किन दियो, काहीँ किन दिएन, त्यो हाम्रो आपत्ति हो। हामी सारा जम्मै भूकम्पमा पीडित हौँ। या धनीले गरिब नजाउँ, किन बिचरा संरचना हाम्रो सम्पत्ति भनेको संरचना छैन। आज खुला पाल पनि बस्नु परेको छ भनेपछि उसित हामीले यति दिनुपर्छ भने दाबी पनि होइन। अहिले प्रश्न उठ्यो, लुथरानले यहाँ काम गरिरहेको छ, बहिनी परिवार बहिनीले भन्नुभयो घर बनेको छ भनेर आवाज आयो, प्रश्नहरू उठ्यो। पत्रकारहरूले त्यसलाई उजागर गर्नुभयो, कसैलाई शङ्का लाग्यो, उजुर गर्यो, हामी यहाँ संसदीय समिति बन्यो आयो। यो आउँदामा कसैले यसलाई अन्यथा लिनुपर्ने जरुरत छैन। यसलाई के छ भनेदेखि सत्य तथ्य कुराहरू हामीले के छ भनेदेखि जनताका बिचमा पुर्याउने र सही ढङ्गबाट काम गर्नलाई भएको कामहरू हो। हामीले यसरी बुझ्नु यसलाई। र म संस्था जुन लुथरान लगायत साथीहरूलाई पनि भन्न चाहन्छु, मैले पहिला पनि भनेको थिएँ, हामी राम्रो काम गर्नका लागि पटक्कै डराउनु पर्दैन, गलत गर्नका लागि चाहिँ पाइँदैन। त्यसका लागि म यस क्षेत्रको सांसद भएको नाताले पनि पूर्ण तपाईँहरूलाई समर्थन गर्छु र साथ दिन्छु। जनप्रतिनिधिले स्थानीय समुदायसँग प्रत्यक्ष कुराकानी गरेको यो प्रसङ्गपछि हामीले स्थानीय समुदायसँग पनि केही कुराकानी गरेका छौँ र यो कुराकानीको साथमा हाम्रा सहकर्मी सन्तोष सुवेदी हुनुहुन्छ। सन्तोष सुवेदीले स्थानीय समुदायसँग गरेको कुराकानी अब हामी जोड्छौँ यहाँनिर। खासमा के छलफल हो यो? अब छलफल अब मैले बुझेअनुसार अब यो लुथरन फेडरेसनको अब यो काम र कर्तव्य, अब यो राहतका कुराहरू र पुनर्निर्माणका कुराहरू चाहिँ अब चलिरहेको छ होइन। यसमा अब लुथरन फेडरेसनले अब राहतहरू त अब सही ढङ्गले नै अब बाँडेको पाएको छ हामीले होइन। छलफलमा खासमा के कुरा भयो? यो छलफलमा अब त्यही राहतका कुरा र पुनर्निर्माणका कुराहरू र अब आन्तरिक कुराहरू, कुनै अब यसो मुद्दा मावलितका कुराहरू पनि यसो बुझिन्छ। सामान्य चाहिँ अब त्यही बुझिरहेको छु मैले चाहिँ। जस्तै तपाईँ पनि एउटा भूकम्प प्रभावित होइन, के लाग्छ त्यो राहत वितरणमा अनियमितता भयो जस्तो लाग्छ है? राहतमा पहिला अब यो अलि अब भूकम्प पीडितबाट बेहाल परेको बेलामा अब यी लुथरन फेडरेसन रहेछ, अब हामीले त्यति थाहा पाएनौँ पहिला होइन। अब उहाँहरूले बाल्टीहरू, अब यी स्वास्थ्यका सामग्रीहरू हुनुपर्छ, अब मन्जन, अब बुरुसहरू, यी सबै सामानहरू उहाँहरूले दिनुभएको थियो। त्यतिखेर चाहिँ अब त्यो अलि राम्रै लाग्यो, खुसी पनि लाग्यो। उहाँहरूले त्यो अवस्थामा, पीडित अवस्थामा दिनुभएको थियो, त्यसले पनि केही अलिकति राहत महसुस गरेको पाइएको छ। संसदीय समितिकै एउटा टोली आएर चाहिँ यहाँ अनुगमन गर्नु परेको छ, पक्कै केही कुरा त छ होला नि? कतिपय साथीहरूले अब सिडिओमा गएर मुद्दा हाल्नुभएछ, अनि त्यहाँबाट अब मुद्दा चल्दै पनि गयो, अनि त्यहाँबाट लुथरन फेडरेसनले राहतहरू पनि दिँदै जानुभयो। अब पुनर्निर्माणहरू यो नाङ्ले भारे गाविसको 6 नम्बर वडामा चाहिँ अब पुनर्निर्माण गर्ने भन्दै पनि, अनि त्यहाँबाट बाँकी रहेकामा पनि अब
भ्याएसम्म हामी गर्छौँ भन्दै पनि अब त्यसमा पनि अब चित्त नबुझाएको जस्तो बुझिएर अब त्यसमा के हो भने अब सेडियोमा र अब मिडियातिर पनि देखाउने अब सारा चाहिँ नि अब ऊ भएर मुद्दै हो कि अब मुद्दै के हो त भन्ने कुरा यसो अब त्यहीँ गएर वास्तविकता बुझौँ जनताहरूमा के रहेछ र बुझेर आउँ र त्यसपछि मात्रै स्पष्ट होला कि भने जस्तो बुझिन्छ यसो हेर्दाखेरि। जस्तै के लाग्छ तपाईँलाई अहिले यो जस्तै अनियमितता भएकै हो जस्तो लाग्छ कि के लाग्यो तपाईँलाई? मलाई अब लुथन फेडरेसनले अहिलेसम्म अब राहतका कार्यक्रमहरू सबै गरेकोमा राम्रो छ। उहाँहरूले सान्त्वना दिनुभएको छ, हामी खुसी छौँ। अब अहिलेको उसमा अब उहाँहरूले अब साँच्चै 1187 धुरी नै बनाउँछु भने भए चाहिँ अब त्यो चाहिँ अब अहिले थाहा भएन। उहाँहरूले अब त्यो होइन अब हामी सबै घर बनाउन सक्दैनौँ या अब 6 नम्बर वडा मात्रै बनाउँछौँ भने पनि यहाँ हामी खुसी नै छौँ। अब उहाँहरूले चाहिँ नि अब अरू वडा तपाईँहरू आफू खुसीले कुनै सङ्घ संस्थाले गरोस् भन्ने भनिदिनु भयो भने राम्रो लाग्छ। यो छलफलमा आउनु भएको छ किन? यो छलफलमा आज यस्तै अब बैठक छ अरे भन्ने कुरा सुनिरहेको थियो। अनि यो विभिन्न किसिमको अब त्यसमा अब लुथरन भन्ने संस्था अब हामीलाई यो अब भूकम्प आए पछाडिको अब पहिलो सुरुमै उहाँहरू आइपुग्नु भएछ होइन। अनि पहिला आइपुग्नु भएपछि उहाँले अब राहतको विषयमा अब थरीथरीका सामग्रीहरू हामीले सबै कुरो सम्पन्न भेटियो होइन। त्यस पश्चात अब बिउ बिजनका कुराहरू हरेक तालिमका कुराहरू सबै पाउनु भएको रहेछ। फेरि यहाँ त के भन्छ अरे यो किन त यो चाहिँ छलफल गर्नुपर्ने छ? 6 नम्बर वडालाई चाहिँ हामी टार्गेट दिएको छ, त्यसको लागि चाहिँ हामी घर बनाउँछौँ। अन्त चाहिँ अर्को वडामा चाहिँ हामी अब राहतको सामग्री बाँड्न सकिन्छौँ। हाम्रो अब जति आय अर्जन छ, जति पैसा छ, त्यहाँ मात्रै यति हामीले टार्गेट जहाँ दिएको छ त्यहाँ मात्रै हामी नाङ्ले भारेको 6 नम्बर वडामा 120 घरधुरी बनाउँछु भनेर उहाँले वचनबद्ध त पहिलादेखि राख्नु भएको थियो। अन्तको चाहिँ मलाई कुरा त्यसै थाहा भएन। अनि भएको राहतहरू सबै भेट्यो। अहिले तत्काल कुरा उ गर्दाखेरि उहाँले अब मुद्दा परेको छ भन्नुभएको छ। त्यो अब मुद्दा अब उनीहरूले भन्नुभएको छ। अब त्यही कारणले अब मेरो विचारमा लागेको चाहिँ कुरो अब त्यहाँ मात्रै बनाउनु भयो अन्त नबनाउने भयो भन्ने कुरा भयो कि मैले बुझेअनुसारको त्यो पनि हुन नसकेको होला। के विविध कुरा होला। हाम्रो लागि चाहिँ 6 नम्बर वडामा अब 120 घरधुरीलाई पनि अब पैसा हाम्रो अब सबै ब्याङ्कमा जम्मा भइसकेको छ। हाम्रो सबै सम्पन्न खाता खोलिसकेको छ। अनि अब यो तत्काल बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो एउटा कुरा थियो। लुथरनले दिएको पैसा? हजुर, लुथरन संस्थाले अब हामीले टोयलेटको लागि 9,000 दिएको छ, 60 वटा टोयलेटको लागि। अनि घर बनाउनको लागि, घर निर्माण गर्नको लागि 2 लाख रुपियाँ हाम्रो ब्याङ्कमा जम्मा भइसक्यो। अब उहाँहरूलाई अब अफिसको मान्छेहरूलाई अब सर मिसहरूलाई म्याडमहरूलाई भन्दाखेरि अब सरकारी प्रक्रियाबाट आउनुपर्छ हामी। उनीहरूको अब विपरीत हामी हिँड्नु हुँदैन। अब उनीहरूको अब सबै कार्यालयबाट वडा भनेपछि यो छलफलमा त आज सबै कुरा थाहा पाउनु भयो है। यो छलफल राम्रै रहेछ है। टेलिभिजनमा आइरहेको भन्ने कुरा छ है। अब यसमा विवाद भएको भन्ने कुरा छ। त्यसको लागि चाहिँ मैले चाहिँ अब खासै अब त्यो यस्तो भ्रष्टाचार चाहिँ होइन कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। खासै अब त्यसरी अब उहाँहरू भन्नुहुन्छ अफिसमा चाहिँ 24 घन्टा हाम्रो अब ढोका खुल्ला छ, डकुमेन्ट हेर्नुहोस् भन्ने उनीहरूको कुरा छ। त्यसको लागि मलाई चाहिँ यो कुरा होइन कि जस्तो लागेको छ। स्थानीय समुदायले लाभ पाउने किसिमका हरेक विकासका गतिविधि गर्दाखेरि त्यस स्थानमा रहेको स्थानीय निकाय सबैभन्दा बढी जिम्मेवार हुन्छ र उसैले नै सम्पूर्ण स्रोतदेखि विकासका कार्य र योजनाहरूको समन्वय पनि गर्ने गर्छ। वास्तवमा यो ठाउँमा भएको के हो त? अब हामीले शङ्खरापुर नगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृतसँग पनि कुराकानी गरेका छौँ। अब हामी यो कुराकानीको प्रसङ्ग यहाँनिर जोड्छौँ। विपदपछि जो राहत वितरण हुन्छ त्यस क्रममा त समन्वय भएर नै आउँछ होला होइन? तपाईँसँग समन्वय भयो? मेरो जानकारीमा त समन्वय भएको नै मान्छु म चाहिँ नि। किनकि हुन त म यो भूकम्पको समयमा म चाहिँ यहाँ थिइनँ, संस्थागत रूपमा नगरपालिका त थियो र नगरपालिकासित समन्वय भएर पहिलादेखि एक्टिभिटीहरू कार्यक्रमहरू चलेको भन्ने मलाई जानकारी छ। तत्कालमा के थियो भने वैशाख 12 गतेको भूकम्पको तत्कालै 1-2 दिन 3-4 दिनको बिचमा
धेरै जताततै चाहिने एउटा यो चाहिँ क्षतिको चाहिँ नराम्रो अवस्था थियो, धेरै व्यक्तिहरूको धनको क्षति भएको थियो। त्यो हिसाबले चाहिँ नि तत्काल कसले कहाँबाट कसरी के सहयोग ल्याएर दिन्छ र त्यहाँ तत्काल राहत हुन्छ भन्ने हिसाबमा चाहिँ नि सबै चाहिँ नि आशावादी थिए। त्यो हिसाबमा तत्कालको राहतको कार्यक्रममा पनि उसले चाहिँ नि यहाँ चाहिँ नि यो चाहिँ नि चिउरा बिस्कुट होइन अब यो चाउचाउ जस्ता चिजहरू बाँडेको, केही चाहिँ नि राहतका चाहिँ घरमा प्रयोग हुने सामानहरू होइन किचन किटहरू बाँडेको इत्यादि कुराहरू पनि आएका छन्। त्यो तत्कालको बेलामा त त्यो चाहिँ नि अब विभिन्न संस्थाहरू आएर बाँड्ने क्रममा त्यहाँ धेरै समन्वय भनेर एकदम औपचारिकता मात्रै निभाउने भन्ने कुरा हुँदैन। त्यसरी चाहिँ त्यो हिसाबबाट चाहिँ पब्लिकली नै सबैलाई रोबा राखेर नै बिताउनु भएको भन्ने कुरा मलाई पनि जानकारी भयो। जबसम्म म आएपछिका घटनाका क्रमहरूको कुरा हुन्छ भनेदेखि लुथरनले अथवा एलडब्ल्युएफले गरेका एक्टिभिटीहरू यो नगरपालिका क्षेत्रभित्र गरेका एक्टिभिटीहरूको विषयमा हामीसित समन्वय नै गरेको छ। खास समन्वय नभइकन गरेको भन्ने कुरा त्यस्तो छैन। यी छलफलमा उठेका विषयवस्तुलाई चाहिँ कसरी लिनुहुन्छ? छलमा उठे विषयवस्तु त यो एउटा लोकतान्त्रिक अब एउटा देश हो, यो होइन लोकतन्त्रको एउटा मौलिक गुण हो यो चाहिँ नि कि कुनै पनि विषयमा कुनै पनि संस्थाले मात्रै होइन राज्यले पनि प्राइम मिनिस्टरले पनि आज देशमा चाहिँ कुनै काम गर्छ, कुनै जनतालाई सेवा प्रवाहको कुराहरूदेखि लिएर तमाम विषयमा आर्थिक क्रियाकलापहरूको विषयमा कुनै एक्टिभिटीहरू हुन्छ भनेदेखि त्यसको विषयमा जनताले लागेको कुराहरू जिज्ञासा राख्न पाउनु, त्यसको विषयमा छलफल हुनु, त्यसको विषयमा स्थलगत रूपमा सबै पक्षलाई राखेर चाहिँ छलफल गरेर त्यसको यथार्थता पत्ता लगाउनु यो त लोकतन्त्रको गुण हो र त्यही गुण अन्तर्गत नै आज यो एक्टिभिटीहरू भइरहेछ। यसलाई सहज रूपमा लिनुपर्छ, राम्रो पक्ष हो र यसमा केही तलमाथि कसैले गरेको छ भने पनि यहाँ उजागर हुन्छ आउँछ होइन र यसले चाहिँ आर्थिक अनियमितता हुनबाट रोक्छ। कुनै पनि संस्थालाई चाहिँ आफ्नो चाहिँ एकलौटी ढङ्गबाट चाहिँ आफ्नै मात्रै क्रियाकलापबाट अथवा अरू कसैले समन्वय नगरिकन राज्यसित समन्वय नगरिकन स्थानीय निकायसँग समन्वय नगरिकन कुनै क्रियाकलाप गरेर हुँदैन। गऱ्यो भनेदेखि विरोध हुन्छ। जनतालाई पनि जनपक्षीय ढङ्गबाट काम गर्नुपर्छ भन्ने किसिमको एउटा मेसेज पनि यसले दिन्छ। त्यस कारण यसलाई म सकारात्मक रूपमा नै लिन चाहन्छु। अब यो कुराकानीपछि जनप्रतिनिधि जो स्थानीय समुदायसँग भलाकुसारी गरेर त्यहाँको वास्तविक सूचना लिएका छन् उनीहरूसँगको छोटो कुराकानी पनि अब हामी यहाँनिर प्रस्तुत गर्छौँ। नाङ्ले बारेमा र साना गाउँमा लुथरान भन्ने संस्थाले हिजो भूकम्प पीडितहरूलाई राहतहरू वितरण गरेको थियो। त्यसपछि पुनर्निर्माण काममा नै ऊ संलग्न छ र जनताहरूलाई उसले यो 1300 घरधुरीहरू यहाँ बन्यो भन्ने जनताहरूमा गुनासो रह्यो। बन्यो भनेर उसले पैसा ल्यायो भन्ने जनतामा गुनासो रह्यो र उनीहरूले जनताहरूले गरेर उजुरहरू गरिसकेपछि अहिले त्यो सत्य कुरा के हो भन्ने छानबिन गर्नका लागि लेखा समिति यहाँ आएको छ। के पाउनुभयो जस्तै तपाईँहरू यहाँ आउनु भनाइअनुसार र हामीले यहाँ हेर्दाखेरि के छ भनेदेखि उनीहरूले 1300 घरहरू बनाउने कुराहरू हामीले गरेका छैनौँ, बनाएका पनि छैनौँ। हामीहरूले 120 घरहरू बनाउने भनेका हौँ। ती घरहरू हामी बनाउँछौँ। 120 घरहरू यहाँ र 80 घरहरू साना गाउँमा बनाउँछु भनेका हौँ। ती घरहरूलाई 2 लाख रुपियाँ हामीले कृषि विकास ब्याङ्कमा राखिसकेका छौँ र हामी त्यो निर्माणका काममा लाग्छौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ र हिजोको दिनमा राहत सामग्रीहरू चाहिँ सबै गाउँलाई वितरण गरेको कुरा पनि उहाँहरूले राख्नुभयो र जनताले पनि त्यो कुराहरूलाई स्वीकार गरे। राहत सामग्रीहरू हिजो उहाँहरूले वितरण गर्नुभएको हो र निर्माणका क्रममा अहिले एउटा काहीँ बन्ने काहीँ नबन्ने गर्दाखेरि गुनासो आएको हामीले पायौँ र जनताको चाहना सबैतिर बनोस् भन्ने जनताको चाहना रहेको देखियो। जस्तै छ नि एलडब्ल्युएफकै कुरा गर्दाखेरि त्यो सरकारी संयन्त्र त छ नि, त्यो संयन्त्रको थ्रुबाट आएको जस्तो लाग्यो कि लाने उनीहरूले सरकारसँग सुरुको दिनहरूमा अलिकति समन्वय नभएको देखियो सुरुका दिनहरूमा र पछिल्लो चरणमा समन्वय गरेर काम गरेको पाइयो। पहिलाको चरणमा राहत वितरण गर्दा चाहिँ समन्वय नभएको देखियो र पछिल्लो चरणमा उनीहरूले समन्वय गरेर काम गरेर देखिन्छ। अब यो छलफलको आधारमा अब केही ठोस निष्कर्षमा पुग्नुहुन्छ होला? निश्चित रूपमा यो छलफलबाट के छ भनेदेखि सही र सत्य कामका लागि हामीहरू के छ भनेदेखि जुन राम्रो यो उसले राम्रो काम गरेकालाई हामी धन्यवाद दिन्छौँ। कमी कमजोरी छ भने सच्याउन लगाउँछौँ। समुदायसँग पनि कुरा गर्नुभयो, एक प्रकारले त्यो हिसाबले तपाईँहरूले चाहिँ खोजबिन पनि सुरु गरिसक्नु भएको छ हैन? अब कसरी अगाडि बढ्नुहुन्छ? अब यो एउटा आधार चाहिँ तयार भयो, छानबिनको जुन एउटा आधार हामीले निर्णय गर्दै गर्दाखेरि वास्तविकतामै आधारित भएर र अरू सूचनाहरू के त पाउनुभयो होला नि हैन? यहाँ 2-3 खाले कुरा अनियलता चाहिँ रहेछ। एक त लुथरन फेडरेसन वर्ल्ड फेडरेसनले गर्ने के हो त
उसले आवास निर्माण गर्ने हो कि उसले चाहिँ राहत सामग्री खाद्यान्नहरू मात्रै वितरण गर्ने हो कि अथवा कतिवटा बनाउने, कहाँ कहाँ बनाउने, कति रकम खर्च गर्ने, त्यो अनियलता छ भन्ने कुरा जनताको माझबाट आयो। त्यो हामी उहाँहरूलाई सचेत गराउने नै छौँ। के हो त तपाईँहरूको लक्ष्य के हो, तपाईँहरूको प्लानिङ के हो, त्यो हामी सोध्ने नै छौँ भोलिका दिनमा। र अर्को कुरा भने चाहिँ केही नागरिकहरूले चाहिँ होइन यो संस्थाले राम्रै गरेको छ भन्ने कुरा, पोजिटिभ कुराहरू पनि आएको छ। शङ्खलापुर नगरपालिका अन्तर्गतका विभिन्न समुदायलाई भूकम्प गए लगत्तै राहत वितरण लगायतका अन्य क्षेत्रमा सुरुका दिनदेखि सहयोग गर्दै आइरहेको लुथरन वर्ल्ड फेडरेसन, जसले दिएको सहयोगको बारेमा विभिन्न टिका टिप्पणी पनि उठे र त्यसैको बारेमा छलफल गर्नका लागि यो संसदीय उपसमिति त्यहाँ गएको थियो। हामीले त्यहाँ गएका जनप्रतिनिधिसँग कुराकानी त गऱ्यौँ। अब लुथरन वर्ल्ड फेडरेसनको भनाइ के छ त यस बारेमा, अब हामी यस प्रसङ्गलाई यहाँनिर जोड्छौँ। नाङ्लेबारी सानो गाउँमा हामीले सुरुदेखि रातको बेलादेखि काम गर्दै आएको हौँ। काम गर्ने दौरानमा केही असन्तुष्टिहरू पनि देखा परे र तर त्यसलाई चाहिँ मिडियाले चाहिँ गलत ढङ्गले प्रचार गरेर गलत ढङ्गले सम्प्रेषण गर्ने कामहरू भए। त्यसले गर्दाखेरि चाहिँ अब लेखा समितिमा पनि उजुरी परेको भन्ने कुरा पनि सुनियो। त्यसपछि नेपाल सरकारले एउटा सानो छानबिन टोली बनाएर चाहिँ आज छानबिनको क्रममा जनताहरूसँग अन्तर्क्रिया गर्नलाई आएको। त्यही क्रममा लुथरन वर्ल्ड फेडरेसनले पनि यही छलफलमा बोलाएको हुनाले हामी पनि आएको हौँ। जस्तै आज छलफलमा त केही कुराहरू त उठ्यो होला नि त, किन भन्दाखेरि लेखा समिति पनि थियो, स्थानीय पनि थिए, स्वयं एल्डरले पनि सहभागी थिए। हजुर, भनेपछि केही कुराहरू त उठ्यो होला नि। हामीले प्रश्न पारेका छौँ कि लुथरन वर्ल्ड फेडरेसनले जे जति काम गरेका छन् ती सबै काम चाहिँ नेपाल सरकारको नीति नियम परिधिभित्र बसेर हामीले काम गरेका छौँ। जे जति काम गरेका छौँ यो स्थानीय निकायहरू, वडा नागरिक मञ्च, स्थानीय विपद व्यवस्थापन समिति, पहिलेका गाविस अहिले नगरपालिका भइसकेको नगरपालिकाको सँगै बसेर हामीले काम गरेको छौँ। त्यसैले जे जति काम गरेका छौँ ती गरेका कामलाई हामीले गरेका भनेर उल्लेख गरेका छौँ। जे काम गरेका छैनौँ त्यसलाई हामीले गऱ्यौँ भने उल्लेख गरेकै छैनौँ। त्यो सम्बन्धी कुराहरू उठे कि कसैले चाहिँ यहाँ गलत प्रचार गरिदिए कि लुथरनले चाहिँ यति घर बनाइसक्यो, खै त तिमीहरूको घर त बनेका छैनन्, लुथरनले पैसा खायो कि यो गर्यो कि त्यो गर्यो कि भन्ने खालको चाहिँ गलत प्रचारहरू भए र त्यसलाई चाहिँ गलत ढङ्गले चाहिँ मिडियाले सम्प्रेषण गरे। त्यसबारेमा हामीले सुरुमै पनि प्रेस काउन्सिलमा पनि उजुरी दिइसकेको छौँ कि कुनै पनि गलत खालको सूचना सम्प्रेषण हुन पाउँदैन, त्यसमा छानबिन हुनुपर्छ हामीले भनेका थियौँ र सायद चाहिँ नेपाल सरकारले गर्दै होला त्यसमा, होइन। तर आज मैले त्यो कुरा प्रश्न पारिदिएको छु कि हामीले कहीँ कतै पनि स्थायी घर बनायो भने उल्लेख गरेकै छैनौँ। तर हामीले के भनेका छौँ भने रातको बेलामा प्रशस्त काम गरेको छ, जुन जनताहरूले भनेका छन् उनीहरूको मुखबाट चाहिँ सुन्नमा आएको छ। त्यसपछि हामीले खानेपानी सम्बन्धी काम गऱ्यौँ, सरसफाइ सम्बन्धी काम गऱ्यौँ, जीविकोपार्जन सम्बन्धी काम गऱ्यौँ, त्यो जनताहरूले भनेकै छ त्यो कुराहरू। आजको छलफललाई चाहिँ अब यहाँले कसरी लिनुहुन्छ त? होइन, छलफल हुनु आवश्यक छ। छलफलले नै भ्रमहरू छिर्छन्, होइन। सकारात्मक रूपमा मैले लिएको छु। मलाई जहाँसम्म लाग्छ धेरै जनताहरू पनि प्रश्न भइसकेका छन् कि हामीले जे जति काम गरेँ ती कामहरू पारदर्शी ढङ्गले काम गरेको छौँ। जे जति काम भए जनताले त्यसमा फाइदा पाएका छन् र अहिले घर बनाउनु भन्ने कुराहरू छन्। घर बनाउनुको लागि चाहिँ स्थानीय चाहिँ विपद व्यवस्थापन समिति लागिसकेको छ। जसको घर बन्ने हो तिनीहरूको घर बन्नको लागि चाहिँ पैसा जम्मा भइसकेको छ। अब घर निर्माण सुरु हुन्छ। मलाई जहाँसम्म लाग्छ चाहिँ जनताले पाउनुपर्ने कुराहरू जनताले पाउनुपर्छ र कहीँ कतै चाहिँ कसैबाट कमी कमजोर भएका छन् त्यसलाई सच्याउँदै लिएर जानुपर्छ। तर म प्रश्न रूपमा के भन्न चाहन्छु भने एउटा कन्ट्री डाइरेक्टरको हिसाबले कहीँ पनि गलत ढङ्गले काम भएको छैन, गलत काम भएका छैनन्, कहीँ पनि अनियमितता भएको छैन। यस सम्बन्धी जेनेभाले पनि अलग्गै छानबिन गरेको छ। छानबिनको प्रतिवेदनमा प्रष्ट रूपमा चाहिँ कहीँ पनि अनियमितता भएका छैनन्। जे जति काम भएका छन् राम्रो भएका छन्, जनताले फाइदा पाएका छन् र जे भएको छैन त नभएको कुरालाई हामीले कहीँ कतै उल्लेख गरेको छैन। अघि त्यो पनि मैले भने कि कहीँ पनि हाम्रो चाहिँ अफिसियल डकुमेन्टमा हाम्रो अफिसियल मेसेजमा कहीँ पनि हामीले स्थायी घर बनायो भनेकै छैनौँ र बनाउने काम भर्खर सुरु भएको छ। त्यसको लागि पनि नेपाल सरकारको चाहिँ भर्खर स्वीकृतिहरू आउँदैछन्। स्वीकृति सुरु भएपछि त्यो घर बन्ने काम पनि सुरु हुन्छ। दर्शकवृन्द, विकासको चरित्र नै हो। द्वन्द्व जति बढ्छ त्यति नै यसको पारदर्शिता र किफायती पनि बढ्दै जान्छ र अन्ततोगत्वा विकासमा संलग्न सबै साझेदारहरूलाई यसले उच्च स्तरमा जवाफदेही पनि बनाउँदै जान्छ। त्यसैले
यस किसिमको जनप्रतिनिधि समुदाय अनि विज्ञ र सरकारी निकाय तथा यसमा सहयोग गर्ने सम्बन्धित निकायको सक्रिय सहभागितामा भएको यस किसिमको संयुक्त छलफलले वास्तविकता के हो त भन्ने कुरा पत्ता लगाउन सहयोग पुग्छ र अन्ततगत्वा भूकम्प पीडित व्यक्तिहरूलाई वितरण गरिने राहत र उनीहरूले पाउने सहयोग तथा सहायतामा उच्च स्तरको पारदर्शिता कायम गर्न पनि सहयोग पुग्छ। आशा गरौँ यो एउटा नजिर हो र यस किसिमका छलफल बहसहरू अन्य ठाउँहरूमा पनि हुँदै जाउन् अनि हाम्रा राजनीतिक दलका प्रतिनिधि र जनताका प्रतिनिधि अन्य ठाउँहरूमा पनि पुगेर यस्तै किसिमको पारदर्शिता र जवाफदेहिताको लागि काम गर्ने प्रयास गरून् र जसले गर्दा भूकम्प पीडितले उनीहरूको नाममा छुट्याइएको राहत पूर्ण रूपमा पाउन सकुन्। हस् त यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट यही स्थलगत सामग्रीका साथ बिदा माग्दछ। नमस्कार।